त्यतिखेर लिम्बूहरूले हाम्रो भूमि हो भनेर उनीहरूले कहिले दावी गरेनन्। याखाहरूले सँगसँग दावी गर्नु अहिलेको धरानको मेर तारा सुब्बाकै रोलमा हुनुहुन्थ्यो। भनेपछि तपाईँले रान्तिक गर्नुभन्दा बढी बरु गीत सङ्गीतबाट धेरै मान्छेलाई प्रभाव गर्न सकिन्छ भन्ने दृष्टिले तपाईँ अगाडि बढ्नुभयो र त्यही अनुरूप तपाईँको गीतले काम पनि गर्यो र त्यही भएर अहिले लिम्बुवानवादीहरू जन्मेका छन् र भएका छन् र त्योभन्दा अगाडिको अवस्थामा लिम्बुवानको जुन एउटा रान्ति र लिम्बुवान शब्द यो आदि इत्यादि पनि निकै मासिएको थियो होइन, त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो लाग्थ्यो त्यतिखेर? लिम्बुवान भन्ने शब्द भए तापनि लिम्बुवानको कुनै किसिमको हक अधिकारहरू थिएन। अब राजा महेन्द्रले 2022-23 सालमा भूमि सुधार लागू गरेपछि त लिम्बुहरू एक किसिमको त शरणार्थी अवस्थामा पुगे भन्नै पर्दाखेरि, आफूसँग भएको हजारौँ रोपनी जमिन चाहिँ सबै सरकारले चाहिँ सार्वजनिक प्रति रानीवन घोषित गरिदियो। त्यतिखेर लिम्बुहरूले हाम्रो भूमि हो भनेर उनीहरूले कहिले दावी गरेनन्। याखाहरूले सङ्घसभामा दावी गर्नुभयो, यो हाम्रो वन हो, हाम्रो जङ्गल हो, हाम्रो किपट हो, लिम्बुवानको किपट हो, हामी यो जङ्गल दिँदैनौँ भन्दाखेरि उहाँ प्रशासनसँग उहाँहरूको धम्साधम्सी पऱ्यो। तिमीहरूभन्दा माथि हाम्रो जाने ठाउँ छ कि त 1831 सन्धिले दिएको जाम चाहिँ ताम्रपत्रभित्रको चाहिँ लिम्बुवानको किपट हो, यो याखाहरूको क्षेत्रको तिमीहरू चाहिँ प्रशासनको मान्छेले यो बोल्नु मिल्छ भनेपछि उहाँहरू राजा वीरेन्द्रकोमा डेलिगेसन जानुभयो। राजा वीरेन्द्रकोमा डेलिगेसन गएर चाहिँ यो कुरो भने चाहिँ वीरेन्द्रले ओके यो चाहिँ याखाहरूको जिमी भूमिभित्र गएर चाहिँ उहाँहरू मातहतमै रहनुपर्छ भनेर याखाहरूको शङ्खसभा क्षेत्रको वन जङ्गल याखाहरूमा अहिले पनि सुरक्षित छ, तर अन्य लिम्बूहरू कसैले पनि मेरो वन हो, मेरो जङ्गल हो, हामीलाई चाहिँ हाम्रो लिम्बुवानलाई चाहिन्छ भने कहिले पनि बोल्नु भएन। कारण किनभने लिम्बुवानका ठुला ठुला सुभाङ्गी विष्णु महाजन, पद्मसुन्दर लावती, ऋतुवर्ण तुम्बाङ्बे, एबिसिडी थुप्रै, विजय प्रकाश देवी थुप्रै, जो जो ठुला मान्छे रहनुहुन्थ्यो उहाँहरू करिब करिब अहिलेको धरानको मेर तारा सुब्बाकै रोलमा हुनुहुन्थ्यो। सो कारणले लिम्बुवानको चाहिँ पहुँच केही थिएन। हाम्रै वन जङ्गलहरू सबै सार्वजनिक रानीवन घोषित गरेर नेपाल सरकारले रोयल्टी दिएर चाहिँ रेन्जर कार्यालयहरू रोयल्टी दिएर सबै सल्लाह हामीले हाम्रो पुर्खाले रोपेर पालेको सल्लाह सबै रोयल्टी काटेर चाहिँ चिरान गरेर कता लग्यो कता लग्यो, जङ्गल नङ्गो छ अहिले। पहिला मृग र बाघ खेदा खेद गर्ने जङ्गलमा चाहिँ कालिज तिकुवा भन्छ नि, कालिजहरू लुरुरुरु कुदिने देखिन्छ पुवारीबाट। त्यसले गर्दाखेरि अब त्यतिखेरको अवस्थामा लिम्बुवान खालि नाम मात्रको लिम्बुवान थियो, काम कुनै पनि हुँदैन थियो। भनिहाल्यो भने अदालतमा त 0.0 नै हो। कसैले नेपाली श्रेष्ठता जान्दैन थिए, जान्ने थोरै थिए, जान्दैन थिए। त्यहाँ गएपछि सबै कुरा बाहुनहरूले जे भन्छन् त्यही गर्नुपर्थ्यो। एउटा निवेदन लेख्दा 1 रुपियाँ लाग्थ्यो, तर उसलाई खाजा पानी गर्दा 10 रुपियाँ खर्च हुन्थ्यो। त्यो बेलाको 10 रुपियाँ भनेको अहिले चाहिँ धेरै ठुलो पैसा हो।